नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आज चाहिँ हामी नयाँ कुराहरु सिक्ने छौं फाइबर फ्रीलान्सिङको सम्बन्धमा। फाइबर फ्रीलान्सिङ के हो हैन, त्यसले कसरी काम गर्छ, त्यसको बेसिक देखि एडभान्स लेभलसम्म हामी सिक्ने छौं। त्यो सिक्नुभन्दा पहिला सबैलाई सानो रिक्वेस्ट, च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक गरिदिनुस्। सुरुमा तपाईको फाइबर फ्रीलान्सिङ भनेको के हो त? सुरुमा तपाईले फाइबर फ्रीलान्स कोर्सको बेसिक देखि एडभान्स लेभलसम्म सिक्नको लागि चाहिँ जसरी आज भोलि चाहिँ मान्छेहरु घरमा बसी पैसा कमाउन चाहन्छन् हैन, मान्छेहरु इन्ट्रेस्ट पनि त्यसैमा छ किनकि मान्छे दुःख गर्न कम चाहन्छ। अब यो जमानामा कस्तो पनि हार्ड भन्दा नि स्मार्ट वर्क गर्ने जमाना हो हैन, त्यही भएर चाहिँ अब मान्छेहरु हरेक किसिमको स्किलहरु सिकेको हुन्छ। अब त्यो स्किलहरु जस्तै फ्रीलान्सिङ स्किल भयो हैन, वेब डिजाइनिङहरु भयो, अर्को त ग्राफिक डिजाइनिङ हैन, अनि सफ्टवेयर डेभलपमेन्ट अनि कन्टेन्ट राइटिङ अनि भोइस ओभर हैन, इत्यादि कुराहरु जस्तै ट्रान्सलेट यस्ता कुराहरु चाहिँ ती कुराहरु स्किलहरु हैन। अब धेरैलाई चाहिँ थाहा नहुन पनि सक्छ क्लाइन्ट कसरी खोज्ने हैन, कहाँ गएर खोज्ने, त्यो मध्ये कुन प्लेटफर्महरु राम्रो हो कुन नराम्रो हो त्यो कुराहरु हुन्छ हैन। अब त्यसपछि तपाईले चाहिँ जस्तै अनलाइन प्लेटफर्महरु त फ्रीलान्स सर्भिसको लागि चाहिँ कुन राम्रो हो त त्यो पनि चुज गर्नुपर्छ। फाइबर भनेको वान अफ द बेस्ट प्लेटफर्म हो, एकदम राम्रो हैन, लेजेन्ड प्लेटफर्म हो। अब 2010 मा चाहिँ स्थापना भएको हो हैन। अनि यसको चाहिँ फाउन्डर भनेको तपाईको मिसा केफी म्यान र साइवान हो, दुई जना हुन् यिनीहरु हैन। अनि अब त्यसपछि फाइबर भनेको जस्तै एउटा फ्रीलान्सर हुन्छ हैन, अर्कोले फ्रीलान्सर त्यो प्लेटफर्म मार्फत त्यो पुरो काम गर्ने हो। क्लाइन्टले पनि त्यो प्लेटफर्म मार्फत फ्रीलान्सरलाई काम गराउँछ, फ्रीलान्सरले त्यो प्लेटफर्म मार्फत क्लाइन्टसँग सम्पर्क गर्ने हुन्छ। त्यो बीचको दुईटा माध्यम हो, एउटा पुरो काम गर्छ यसले। जस्तै अब मान्छेको स्किल अमेजन तपाईको भर्चुअल एसिस्टेन्ट हैन, त्यस्तो एउटा गिग हामीले त्यो किसिमको बनाउनु पर्ने हुन्छ। त्यो गिग त किन सबै क्लाइन्टहरुले देख्छन् हैन, जो काम गराउने मान्छे हो क्लाइन्ट हो, अर्थात फ्रीलान्सरले चाहिँ यसरी काम गराउँछ कि एकले अर्कासँग हैन, त्यो यो प्लेटफर्म मार्फत यसरी काम। जस्तै हामीले प्रोडक्ट हन्टिङ अमेजन भन्ने यसरी सर्च गरे हेर्नुस् मजाको देखिन्छ। यो जस्तै अमेजन हैन, तपाईले मजाको यस्तो देखिन्छ के। यहाँ कति जना मान्छेले यहाँ रिभ्यु पनि हेर्नुस् मजाको हैन, मजाको देखिन्छ। यहाँ के लेखिदिएको छ टोटल के यो हैन, अनि रिकमेन्डेड यो मजाको भर्चुअल एसिस्टेन्ट हुन ठुलो चाहिँ एउटा काम गर्ने ठाउँ हो हैन। अनि त्यसपछि एउटा क्लाइन्टले फ्रीलान्सरसँग त्यो एउटा त्योमा गिग हेर्छ, गिग हेर्छ त्यो अनि त्यो फ्रीलान्सरसँग सम्पर्क गर्छ त्यो क्लाइन्टले। अनि फ्रीलान्सरले त्यो गिग लिइसकेपछि अनि त्यो प्लेटफर्म मार्फत क्लाइन्टलाई चाहिँ आफ्नो स्किलहरु सेल गर्छ। त्यसरी बेचिसकेपछि अब उले अर्निङ गर्ने भने पैसा हो। त्यो प्लेटफर्ममा त पैसा उले चाहिँ आफ्नो पर्सेन्टेज थोरै आफ्नो लिनुपर्ने पैसा पर्सेन्टेज काट्छ, त्यसपछि उले चाहिँ आफ्नो पैसाहरु लिने काम गर्छ। अब यो थोरै निश्चित रकम हुन्छ, उसको आफ्नो पर्सेन्टेज हुन्छ, त्यो पैसा काटिसकेपछि उले चाहिँ त्यसरी लिने काम गर्छ। अब फाइबरमा चाहिँ जसरी हामीले क्लाइन्टहरु मार्फत यो तीनवटाको कुराहरुमा कसले कसरी काम गर्छ त्यो कुराहरु हेरौँ त एकचोटी। हामी अब क्लाइन्टको सर्भिस चाहिँ फ्रीलान्सरले लिन्छ। अब तपाईहरु भन्नुहुन्छ होला फ्रीलान्सर लिइसकेपछि फ्रीलान्सरलाई के फाइदा हुन्छ त भन्नु होला हैन। जस्तै फ्रीलान्सरले $100 को काम गर्छ, त्यसमा 20% उसले काटेर बाँकी रहेको रकमलाई चाहिँ जो फ्रीलान्सर हो त्यसको खातामा हाल्दिन्छ भने 20% काटेपछि उसलाई फाइदा भयो हैन। अब यही हो फ्रीलान्स भने यही हो हैन। फाइबरलाई फाइदा हुन्छ के हुन्छ त, यो 20% ले फाइदा हुन्छ फ्रीलान्सरलाई, यही हो है त। अब त्यसपछि फाइबर के हो त? फाइबर भनेको तपाईको यहाँ हामी चाहिँ फ्रीलान्स हैन, यो गिग र क्लाइन्ट यी तीनैलाई एक एक गरेर हेरौँ है त। अब जस्तै सुरुमा फ्रीलान्स हुन्छ, फ्रीलान्सरले के गर्छ त, निश्चित समयको लागि प्रोजेक्ट बेसमा काम गर्छ, कुनै समय हुँदैन, उसको कुनै रिक्वायरमेन्ट हुँदैन, कसैको गाली पनि खानु परेन हैन, उले कसैको चाहिँ केही सहनु परेन, फ्रीडम भएर घरमा मजाले सुती सोफामा बसेर मजाले काम गर्छ, एकदम फ्री हुन्छ। यसमा चाहिँ यसको कुनै रिक्वायरमेन्ट हुँदैन, कुनै लिमिट हुँदैन, जुनसुकै मान्छेले गर्न सक्ने भयो, मेलले गर्न सक्छ, फिमेलले गर्न सक्छ, जब लेसले गर्न सक्छ, जब वालाले गर्न सक्छ, स्टुडेन्टले गर्न सक्छ,
टिचरले गर्न सक्छ हैन, जसले पनि मजाले आनन्दसँग गर्न सकियो, कुनै टाइम हुँदैन, दिउँसो गरेर मजाले राति आएर आफ्नो त्यहाँ काम गर्न सकियो हैन। जस्तै 10 to 4 हुन्छ, 10 to 5 हुन्छ, अथवा त्यो टाइममा बिचमा अन्य कामहरू पनि गर्न सकियो, मजाले यसरी गर्न सकिन्छ। अब यसमा फ्रिलान्स स्किलहरू त्यो ग्राफिक डिजाइनर भयो, डिजिटल मार्केटिङ भयो, एमाजोन भर्चुअल एसिस्टेन्ट भयो, डाटा एन्ट्री एक्सपर्ट भयो, सफ्टवेयर डेभलपमेन्ट, वेब डिजाइनिङ, कन्टेन्ट राइटिङ आर्टिकल हैन, एसइओ एक्सपर्ट, फोटोग्राफर, लिड जेनेरेसन, सोशल मिडिया मार्केटिङ र मोबाइल एप डेभलपर भयो। यति अब योभन्दा पनि एक्स्ट्रा मान्छेसँग अरू पनि स्किल होला हैन। यति स्किलहरू तपाईसँग एउटा स्किल हुनु पर्यो हैन। अब तपाईले किनभने भोइस ओभर पनि गर्न सक्नुहुन्छ मजाले, त्यस्तो स्किल पनि राम्रो, तपाईको भोइस एकदम राम्रो छ भने भोइस ओभर काम पनि तपाईले मजाले गर्न सक्नुहुन्छ। अब तपाईले यो काम गर्नको लागि तपाईले ल्यापटप हुनु पर्यो, एउटा इन्टरनेट हुनु पर्यो, त्यसपछि एउटा स्किल हुनु पर्यो, एउटा खुद तपाईले आफै हुनु पर्यो हैन। यति भइसकेपछि सबै कुराहरु मजाले गर्न सकिन्छ। अब व्हाट इज गिग? गिग भने के हो त? अब एउटा पिक्चर हो, पिक्चरले चाहिँ पिक्चर र वर्डद्वारा तपाईले आफ्नो स्किललाई डिस्प्ले गर्ने काम गर्नुहुन्छ, जसले चाहिँ तपाईले चाहिँ क्लाइन्टले देख्छ हैन। क्लाइन्टले देखिसकेपछि तपाईले आफ्नो निश्चित उमा चाहिँ मजाले काम गर्न सक्नुहुन्छ। उले चाहिँ क्लाइन्ट देखिसक्यो, तपाईले काम गराउँछ, काम गराएपछि तपाईलाई के निश्चित रकमहरु दिन्छ अनि तपाईले त्यसरी पाउन सक्नुहुन्छ। अब क्लाइन्ट भने के हो त? अब जस्तै क्लाइन्ट भन्नुहुन्छ, क्लाइन्ट भने के त? क्लाइन्ट भनेको एउटा कम्पनी पनि हुन सक्छ हैन, अनि व्यक्ति पनि हुन सक्छ, जसले कसैलाई पनि हायरिङ गर्नु पर्दैन हैन। फाइबर द्वारा मजाले काम उसको सोल्भ हुन्छ। उसले के गर्छ भने फिजिकली मान्छेलाई राख्यो, जबमा राख्यो भने उसले निश्चित स्यालेरी दिनु पर्ला हैन, हेल्थ इन्स्योरेन्स गरिदिनु पर्ला, अन्य एक्स्ट्रा हैन सर्भिसहरु उसले दिनुपर्ने हुन्छ, जसको कारण उसलाई चाहिँ के हुन्छ, अलिकति घाटा हुन्छ, किनकि धेरै पैसा उसले पे गर्नुपर्ने हुन्छ। उसले त यहाँ आएर के गर्छ, मजाले आफ्नो एउटा जुन काम हो त्यो काम गराउँछ हैन, निश्चित रकम दिइदिन्छ, आफ्नो काम उसको सोल्भ भइहाल्छ, सकियो। फाइबर भने यही हो है त। फाइबरमा यसरी नै काम गर्न सकिन्छ। फाइबरमा क्लाइन्ट पनि यही हुन्छन् हैन, फ्रिलान्सर पनि यही हुन्छन्, सबैले यसरी मजाले काम गर्न सकिन्छ। यसरी नै फाइबरले काम गर्छ र यसरी हामीले पनि यसमा काम गरेर मजाले पैसा कमाउन सक्छौं हैन। अब नेक्स्ट टाइममा चाहिँ हामीले सेलर अकाउन्ट कसरी खोल्ने त्यो कुराहरु सिक्ने छौं। अझै पनि च्यानललाई सब्स्क्राइब गर्नु, च्यानललाई सब्स्क्राइब र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला है त।